friends, welcome back to my Easy Acoustic Guitar Lesson channel. As I practice for this band Chumbak word Kaalo, यसको धेरैवटा गिटार लेसनको मतलब रिक्वेस्टहरूसँग म बिस्तारै एक एकवटा गर्दै ल्याउँछु र ओके फर्स्ट म के भन्छु भने यो जुन चाहिँ मैले टोन बजाउँदैछु है यो चाहिँ क्लिनमा पनि प्ले गर्नुसक्छ यो होइन कि यही प्याचेस छ है भनेर क्लिनमा बजाउँदा प्ले गरेर प्रोग्राम गर्दा पनि हुन्छ सुजहरू गर्दा है ओके म देखाउँछु है मेरोमा के छ भने मैले GT1 युज गरिरहेको छु GT1 चाहिँ मैले कुन चाहिँ टोन युज गरेको छु भने यहाँ देखेको छैन होला लाइटले गर्दा है देख्दैन होला यहाँनिर चाहिँ मैले डिभाइड अर्ग्यान टोन भन्ने यसमै भएको प्याच है अर्ग्यानको जुन चाहिँ टोन छ प्याच छ त्यसलाई युज गर्दैछु र त्यसको साउन्ड चाहिँ यो प्रकारको आउँछ है र एक्ज्याक्ट टोन त भन्न सक्दिनँ म तर सिमिलर क्या हामीले युज गर्न सक्ने त्यसलाई कसैकोमा जिटी छ भने अर्ग्यान टोनहरू कुनै पनि प्रोसेसरमा चेक गरेर यो टोन है यसमा युज गर्न सक्छ माइनरको गाना हो फर्स्टमा चाहिँ यहाँनिर के गर्ने टक्कै पहिला चाहिँ यो बजाएर हल्का यो भल्युम हुँदैन भल्युम लप चाहिँ यसरी छोड्ने क्या यो पहिला बजायो यसो गरेर यो चाहिँ अब स्पिकरको एम्पको छेउमा छ भने चाहिँ यसको फिडब्याक हुन्छ र यसको साउन्ड आउँछ क्या ओके यो भयो फर्स्टको पहिला कर्ड हेरौँ स्टार्टिङ कर्ड चाहिँ कस्तो छ भनेदेखि यहाँनिरबाट प्ले गर्ने है यहाँबाट यो चाहिँ खास चाहिँ बी फ्ल्याट मेजर प्ले गर्ने मेजर 7 है यसो गर्दै प्ले गर्ने है पहिला चाहिँ फिङ्गर पोजिसन हुन्छ बी फ्ल्याटको फर्स्ट सेकेन्ड थर्ड स्ट्रिङ सेकेन्ड फ्लेटमा प्ले गर्ने त्यो पहिला चाहिँ पहिला फिफ्थ र फोर्थ मात्रै प्ले गर्ने त्यसपछि फोर्थ र थर्ड प्ले गर्ने है यसरी गर्दा हुन्छ जसरी प्ले गर्दा पनि हुन्छ यसरी प्ले गर्दा पनि हुन्छ तर त्यसपछि लाइक कर्ड चाहिँ यो कर्ड लागेको छ बी फ्ल्याट मेजर 7 बी फ्ल्याटको पावर कर्ड पक्रिङ बी फ्ल्याट बजाउने होइन अलिकति डिस्टर्ब भयो बी फ्ल्याट मेजर 7 त्यसपछि यहाँनिर बी फ्ल्याट डिमिनिस प्ले गर्ने है डिमिनिस प्ले गर्दा हुन्छ यसरी यसको फिङ्गर पोजिसन चाहिँ यो हो खास तर प्ले गर्दाखेरि चाहिँ फिफ्थ स्ट्रिङ सेकेन्ड फ्रेट फोर्थ स्ट्रिङ थर्ड फ्रेट र थर्ड स्ट्रिङ फोर्थ फ्रेटमा यसरी प्ले गर्दा हुन्छ या फेरि दुईवटा मात्रै प्ले गर्दा हुन्छ फिफ्थ स्ट्रिङ सेकेन्ड फ्रेट थर्ड स्ट्रिङ थर्ड फ्रेट है यसरी त्यो फर्स्ट कर्ड यो दुईवटा मात्र प्ले गर्दा हुन्छ त्यसपछि डीमा आउने यो प्ले गरेको छ लाइक मतलब सेकेन्ड गिटारले प्ले गरेको जुन चाहिँ रिदम सेक्सन छ है अब ओके मेन गिटारको पार्ट हेरौँ त्यो चाहिँ कसरी प्ले गर्ने भन्दा यहाँनिर फर्स्ट र सेकेन्ड स्ट्रिङ 10 है है 1 2 3 4 प्ले गरेर चाहिँ यहाँनिर फर्स्ट स्ट्रिङ 12 जाने लाइक पहिला चाहिँ फर्स्ट र सेकेन्ड 10 फ्रिटमा यो भयो है ट्या फेरि त्यसपछि फेरि फर्स्ट सेकेन्ड सेकेन्ड स्ट्रिङ 13 फेरि ब्याक टु फर्स्ट स्ट्रिङ 10 फ्रिटमा त्यसपछि यो गर्दा फेरि फर्स्ट स्ट्रिङले 12 ह्यामरन गर्ने र पिकिङ गर्ने 10 त्यसपछि सेकेन्ड स्ट्रिङ 13 फ्रेट र 10 फ्रेट थर्ड स्ट्रिङ 12 ब्याक टु थर्ड स्ट्रिङ सरी सेकेन्ड स्ट्रिङ 10 फ्रेट है
यसलाई दुईपल्ट दोहोऱ्याउने अब यसलाई ओरिजिनल टोनमा प्ले गर्दा है यस्तो हुन्छ साउन्ड एकैछिनै अलिक डिस्टर्ब भयो ब्लुजमा एकपल्ट यसरी यहाँनिर यो प्रकारले प्ले गरेको छ लास्टमा चाहिँ कसरी रहेको छ यो गरेर यो आएको छ त्यहाँबाट है सरी अब यो गर्दाखेरि यहाँनिर म बताउँछु दुई तरिकाले प्ले गर्न सक्छ फोर्थ स्ट्रिङ फोर्थ फ्रेट सरी एट फ्रेट सेकेन्ड र फर्स्ट स्ट्रिङ टेनमा यो प्रकारले प्ले गर्न सक्छ है पहिला फोर्थ सेकेन्ड फर्स्ट सेकेन्ड यो गर्न सक्छ या फिर थर्ड स्ट्रिङ टेनमा फर्स्ट स्ट्रिङ टेनमा सेकेन्ड स्ट्रिङलाई छोडेर स्किप गरेर यो पनि गर्नु सक्छ है यहाँनिर दुई प्रकारले यो चाहिँ फोर्थ थर्ड फर्स्ट थर्ड है यहाँनिर पनि त्यसै गर्नुसक्छ या त फेरि सरी यहाँनिर चाहिँ थर्ड स्ट्रिङ नै बजाउने थर्ड स्ट्रिङ टुवेल्भमा र फर्स्ट स्ट्रिङ टुवेल्भमा यो फोर्थ स्ट्रिङ चाहिँ टेनमा त्यसपछि यो आउँछ है यो गर्दा चाहिँ फोर्थ स्ट्रिङ टुवेल्भ थर्ड स्ट्रिङ फोर्टिन सेकेन्ड स्ट्रिङ टुवेल्भ थर्टिन है यो चारपल्ट भयो फेरि माथि त्यही दोहोऱ्याउने यसरी लुपमा छ अब यसको पनि लास्टको पार्टमा चाहिँ के गरेको छ यो चाहिँ जब हामी गानाबाट अर्को पार्टमा जान्छौँ होइन त्यति बेला चाहिँ अलिकति यहाँनिर फ्ल्याट हिर्काउने है यो चाहिँ के छ पहिला टुवेल्भ फ्रेटमा दुईपल्ट प्ले गरेँ यो प्रकारले प्ले गरेको छ फेरि त्यसबाट सेम यही पठाउँछ पार्ट सेम आयो यो पनि सेम आउँछ यो पार्टहरू सेम हो त्यही बिचबिचमा हामी एउटा गानाबाट मतलब मेलोडीबाट अर्को मेलोडीमा जाँदा मात्रै यो पार्टहरू चेन्ज छ अलिकति है यिनीहरू प्ले भएको छ एकदमै सिम्पल छ तर यो गाना चाहिँ यो टोनले गर्दाखेरि गानाको त्यो लिरिक्सहरू भोइसहरू त्यही भएर चाहिँ यो सङ्ग्स नै एक गाना नै एक्स्ट्रास हुन्छ क्या गीत नै ह्याबिस हुन्छ अब सोलो उठ्ने गर्दाखेरि पनि त्यो है यो गरेर चाहिँ है यो पार्ट चाहिँ यसलाई मजाले सुन्नु है यो चाहिँ कसरी गर्ने यो गर्दा चाहिँ सेकेन्ड स्ट्रिङ सिक्स फ्रेटमा है दुईपल्ट त्यसपछि एट टेन इलेभेन टेन एट है फेरि सेम त्यसपछि फर्स्ट स्ट्रिङ एटमा फेरि सेकेन्ड स्ट्रिङ टेनमा है सेम फेरि सेकेन्ड टाइम चाहिँ ह्यामर अन गर्ने पुल अप गर्ने ह्यामर अन गरेर पिकिङ गर्ने है फेरि त्यसपछि चाहिँ के गरेको छ
प्रकारले प्ले गरेको चाहिँ सिंगल नोट फर्स्ट स्ट्रिङ 8 फ्रेट मा त्यहाँबाट फेरि बाँकी रहेको सेम हो है यो गरेर चाहिँ यो गानालाई चाहिँ यतिमै सकेको छ ओके यो त थियो यसको लेसन एकदमै इजी लेसन हो जस्ट प्याचेसले गर्दाखेरि यसलाई अलिकति हेभी साउन्ड दिएको हो तर कटहरू कट प्रोग्रेसन चाहिँ राम्रो छ है कट प्रोग्रेसन र गाना पनि मजाले भनेको छ यसलाई मजाले प्र्याक्टिस गर्ने क्लिन साउन्डमा पनि यसलाई गर्दा हुन्छ केही छैन ओके यो त थियो यसको गिटार लेसन हामी भेटौँ अब अर्को गिटार लेसनमा तबसम्मको लागि किप प्र्याक्टिसिङ एन्ड किप रकिङ